नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमलसना। प्यारा दर्शकहरू, स्थानीय तहको निर्वाचनका अन्तिम मत परिणामहरू सार्वजनिक गर्दै गर्दा विशेष गरेर कांग्रेस अगाडि देखिएको छ। कांग्रेसले धेरै स्थानमा विजय हासिल गरेको छ। दोस्रोमा नेकपा एमाले छ, तेस्रोमा माओवादी केन्द्र छ। यी तीनवटा दलहरू बीच नै अहिले यति बेला प्रतिस्पर्धा र विशेष गरी 6वटा महानगरमा अहिले पछिल्लो परिणाम अनुसार विशेष गरेर पोखरामा नेकपा एकीकृत समाजवादी, चितवनमा विशेष गरेर नेकपा माओवादी केन्द्र, त्यसैगरी वीरगञ्जमा जसपा अगाडि देखिएको छ। मतगणना अझै पनि जारी छ र काठमाडौँमा विशेष गरेर स्वतन्त्र उम्मेदवारले लिड गरिरहेको अवस्था छ। समग्रतामा हेर्दाखेरि स्थानीय तहको निर्वाचन लगभग सकिँदाखेरि नेकपा एमाले दोस्रो स्थानमा छ। स्थानीय तहको निर्वाचन सकिँदै गर्दा फेरि अर्को पाटो राष्ट्रका नाममा विशेष गरेर आगामी आर्थिक वर्षका लागि सरकारको नीति तथा कार्यक्रम आज संसदमा प्रस्तुत हुँदैछ। राष्ट्रपति विद्यादेवी भण्डारीले अपराह्न 4 बजे यो बैठक बसिसकेपछि सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुहुनेछ। वास्तवमा निर्वाचन सकिनु र नीति तथा कार्यक्रम आउनु, अब आर्थिक वर्षका लागि कस्तो खालको बजेट आउँदैछ, के कुराहरू त्यसमा थपिँदैछन्, अब देशको अर्थतन्त्र उकालो लाग्छ कि के हुन्छ, देशमा अहिले महँगी बढेको छ, पेट्रोलियम पदार्थको भाव बढ्दा उपभोक्ताहरू जनताहरू मारमा परेका छन्। यसका लागि समग्रतामा संसदको अर्थ समिति छ। अर्थ समितिले पनि सरकारलाई केही सुझाव दिएको छ होला। अर्थ समितिले सरकारलाई के सुझाव दिएको छ अहिलेको नीति तथा कार्यक्रम र बजेटका विषयमा, यस विषयमा म आज चर्चा गर्नेछु र समग्र समय भयो भने निर्वाचनका बारेमा पनि छलफल गर्नेछु। मसँग हुनुहुन्छ संसदको अर्थ समितिका सभापति, नेकपा एमालेका सांसद कृष्ण प्रसाद दाहाल। स्वागत छ सर। धन्यवाद। आरामै हुनुहुन्छ? एकदम ठिक छ। आज नीति तथा कार्यक्रम सार्वजनिक हुँदैछ। कस्तो आउँदैछ नीति तथा कार्यक्रम? अब त्यो त अस्तिको जुन बजेटको प्राथमिकता र सिद्धान्तको सन्दर्भमा जुन आयो त्यो प्रकाशमा भन्नु पर्दाखेरि अब त्यसैको लाइटमा चाहिँ नै नीति तथा कार्यक्रम आउने होला। त्यो नआइकन कस्तो आउँछ ठ्याक्क त भन्न सकिँदैन। तर त्यसमा परम्परागत ढङ्गले नै कुनै अहिलेको जुन आर्थिक समस्याहरू हामी मुलुकले भोग्नु परिराखेका छ, ती आर्थिक समस्याहरूबाट बाहिर निस्कनको निम्ति जुन अलि बलियो, अलि अलोकप्रिय नै सही तर अलिक बोल्ड चाहिने डिसिजन सहित आउनु पर्थ्यो सरकार र नयाँपन के लिएर आउनु पर्थ्यो, त्यो चाहिँ छैन। प्राथमिकता र सिद्धान्तमा चाहिँ त्यो देखिएको छैन। परम्परागत ढङ्गले नै आएको छ एकातिर भने, अर्कोतिर मुलुक गम्भीर समस्यातर्फ चाहिँ अगाडि बढिराखेको छ। ओके, यो भनिरहँदाखेरि सर, जस्तै तपाईँ अर्थ समितिको सभापति हुनुहुन्छ, तपाईँको जिम्मेवारी छ होला। जस्तै त्यो सिद्धान्त जुन अगाडि प्रस्तुत भयो बजेटको, त्यसमा केही छलफल भयो समितिमा? समितिमा त हामीले छलफल गरेर हामी कस्तो अवस्थामा यसपालि रह्यौँ भने ठ्याक्कै स्थानीय निर्वाचनको मुखमा थियौँ। सम्पूर्ण सांसदहरू, मान्यज्यूहरू चाहिँ निर्वाचन क्षेत्रमा जानुभयो, स्थानीय तहको निर्वाचनमा लाग्नुभयो। त्यो हाम्रो मात्रै सबै राजनीतिक पार्टीका दलबाट निर्वाचित भएका मान्यज्यूहरू क्षेत्रमा जानुभयो र हामीले संसदीय समितिका अर्थ समितिको बैठक हाम्रो मात्रै होइन सबै समितिहरूको बैठक राख्न सकिएन र त्यो राख्न नसकेको कारणले गर्दाखेरि हामीले सघन रूपमा देशको अहिलेको आर्थिक दुरावस्थालाई हेरेर सघन ढङ्गले छलफल गरेर सरकारलाई सुझावको रूपमा, निर्देशनको रूपमा जसरी दिनुपर्ने हो त्यो दिनलाई हामी यसपालि सकेनौँ। यो कारणले भनेपछि तपाईहरुलाई तर पनि यसरी बुझौं, अहिलेको नीति तथा कार्यक्रम र जुन प्राथमिकता र सिद्धान्तको विषयमा तपाईहरुले छलफलै नगरी तपाईहरु निर्वाचनमा होमिएर देशलाई फेरि दुर्घटनातर्फ धकेल्दै हुनुहुन्छ भन्दाखेरि हुन्छ? हैन, म त्यसो भन्दिन। यो मूल जिम्मेवारी सरकारको हो। सरकारले सघन ढङ्गले छलफल गर्नुपर्छ। जिम्मेवारी छलफल पनि होइन, ठिक भन्नु हो, त्यो पनि गर्नु पर्थ्यो। हामीले 1 चरण होइन 2 चरण 3 चरण हामीले निजी क्षेत्रसँग गऱ्यौँ, अनि त्यो बैंकिङ क्षेत्रहरूसँग गऱ्यौँ, राष्ट्रिय योजना आयोगसँग छलफल गऱ्यौँ। त्यो छलफल नगरेको होइन, हामीले गऱ्यौँ। तर त्यो छलफललाई सार्थक निष्कर्षमा पुर्याउन नपाउँदै हाम्रा समितिहरूका काम कारबाहीहरू कोरमका कारणले रोकिए। सबै चाहिँ नि निर्वाचन स्वाभाविक हो, निर्वाचनमा एउटा राजनीतिक प्राणी जानी नै भयो। अब आज त्यो सबै हामीले जजसँग छलफल गऱ्यौँ। त्यो छलफल गरेका बुँदाहरू
र हामीले चाहिँ नि आजसम्म गरेको अनुभवको आधारमा र अर्थतन्त्रकोमा देखिएको दुरावस्थाको आधारमा अब कसरी अगाडि बढ्ने त, आगामी बजेट कसरी आउनुपर्छ, बजेटले सम्बोधन गर्नुपर्ने विषयहरू के हुन्, देश अर्थतन्त्रलाई चाहिँ नि चलायमान बनाउनको निम्ति के गर्न सकिन्छ, आजसम्म पुँजीगत खर्चको जुन प्रवृत्ति छ, खर्चै हुन नसक्ने प्रवृत्ति छ, त्यसलाई अन्त्य गर्नको निम्ति के गर्न सकिन्छ, पूर्वाधार निर्माणको क्षेत्रमा हामीले कसरी अगाडि बढ्न सकिन्छ, कृषि क्षेत्रलाई कसरी लिएर जान सकिन्छ, शैक्षिक क्षेत्रलाई कसरी लिएर जान सकिन्छ भन्ने सन्दर्भलाई बुँदागत रूपमा हामीले सुझावको रूपमा सङ्कलन गरेर त्यो आजै बैठक राखेर हामी आज नीति तथा कार्यक्रम आउँछ, बजेट 15 गते आउँछ, बजेट आउनुभन्दा अगाडि आजै हामी अर्थ मन्त्रालयलाई दिने गरी आज बैठक चाहिँ 1 बजे बोलाइएको छ। भनेपछि अर्थ समितिको बैठक आज मात्रै बस्दैछ, त्यसो भए निर्वाचन पछाडि चाहिँ आज मात्रै, निर्वाचन अगाडि हामी बस्यौँ, 3-4वटा बैठक बसेर हामीले चाहिँ नि सरोकारवालाहरूसँग सम्बन्धित चाहिँ राष्ट्रिय लेभलका केही पक्षहरूसँग हामीले छलफल गऱ्यौँ, त्यो हामीसँग तयार नै छ। तयार छ कि तपाईँहरूले केही दिनु भएको छ नीति तथा कार्यक्रम बनाउँदै गर्दाखेरि यो गर्नुपर्छ भनेर दिनु भएको छ? आज दिन्छौँ। हाम्रो मूल विषय नीति तथा कार्यक्रम भन्दा पनि बजेटसँग सम्बन्धित हो। बजेटसँग सम्बन्धित कुराहरू चाहिँ अर्थमन्त्रीसँग पनि कुरा भएको छ, हामी आज त्यो दिँदैछौँ। कति बजे दिनुहुन्छ? हामी 3 बजेतिर दिन्छौँ। 4 बजे नीति तथा कार्यक्रम आउँछ, तर त्यो नीति तथा कार्यक्रमसँग रिलेटेड भन्दा पनि आर्थिक पक्षसँग रिलेटेड भएकोले गर्दा 15 गतेको बजेटमा सम्बोधन गर्न सक्ने गरी हामीले टाइम फ्रेमभित्रै दिँदैछौँ। त्यो आउँछ? त्यसो भए त्यो आउँछ, आज हामी दिन्छौँ, तपाईँहरूले त्यो सार्वजनिक पनि गर्छौँ। त्यसो भए अहिलेको यो जुन नीति तथा कार्यक्रम छ, के विषयलाई प्राथमिकतामा राखेर यो नीति तथा कार्यक्रम आउँदैछ जस्तो लाग्छ? तपाईँ समितिको सभापतिको नाताले यो प्रश्न गर्दैछु। अब आउन चाहिँ कसरी आउँछ त्यो तपाईँ हामीले एकैचोटि थाहा पाउँछौँ, तर मलाई के लाग्छ भने अहिलेको मूल समस्या भनेको आर्थिक स्थायित्व हो। आर्थिक स्थायित्वको निम्ति चाल्नुपर्ने कदमहरू चाहिँ आजको जरुरी विषयवस्तुहरू हो। अहिले आर्थिक रूपले सम्पूर्ण के अरे परिसूचकहरू चाहिँ नि अहिले एकैचोटि अहिले अलिकति अप्ठ्यारो अवस्थामा छन्, नकारात्मक छन्। बाह्य क्षेत्रको दबाव पनि बढेर गएको छ। वैदेशिक मुद्राको सञ्चिति घटेर चाहिँ नि हामी 6 महिनालाई धान्ने व्यापार, वैदेशिक व्यापारलाई धान्न सक्ने सञ्चितिमा मात्रै छौँ, जबकि यही अवधिमा गत वर्ष 14 महिनाको लागि रिजर्भ थियो, अहिले हामी 6 महिनाबाट ओह्रालो लाग्दैछौँ। अनि त्यसपछि हाम्रो अहिले पनि हाम्रो राजस्व चाहिँ नि हाम्रो आन्तरिक अर्थतन्त्रलाई सुदृढ गर्ने खालको छैन। हामी अहिले पनि बाह्य निर्भरतामा अर्थात् भन्सारमा आधारित हाम्रो राजस्व प्रणाली छ। त्यसबाट आयात भयो भने हाम्रो राजस्व बढ्छ, नत्र भने हामी आन्तरिक चाहिँ नि हाम्रा क्रियाकलापहरू, आर्थिक क्रियाकलापहरू बढेका छैनन्। हाम्रा औद्योगिक क्रियाकलापहरू उत्साहित छैनन्, त्यो निरुत्साहित दिशातर्फ जाँदैछन्। यी यावत समस्याहरूले गर्दाखेरि चाहिँ अहिले बाह्य क्षेत्रको दबाव पनि उत्तिकै छ, आन्तरिक क्षेत्रको दबाव पनि उत्तिकै छ र अर्थतन्त्रमा एकदमै ठुलो प्रेसरमा हामी छौँ र यसलाई अलिकति माथि उठाउने गरी, चलायमान हुने गरी, रोजगारी सृजना हुने गरी, पुँजीगत खर्चलाई व्यापक रूपले चाहिँ वृद्धि गर्ने गरी यसपालिको नीति तथा कार्यक्रमले सम्बोधन गर्ने गरी बजेट आउनुपर्छ। तपाईँले त्यो भनिरहँदाखेरि सर, तपाईँ अर्थ समितिको सभापति कहिलेदेखि हुनुहुन्छ? म लगभग 4.5 वर्षदेखि। 4.5 वर्ष। 4.5 वर्ष अगाडिदेखिको तपाईँ अर्थ समितिको सभापति भइरहँदाखेरि तपाईँको सुझावमा, तपाईँको समितिको सुझावमा यसभन्दा अघिको सरकार र यो सरकारको त अहिले परीक्षणै होला, नीति तथा कार्यक्रम आउँदै होला, यो देशमा रोजगारी कति सृजना भयो? रोजगारी म यसमा खालि उसमा मात्रै गएर हुँदैन, रोजगारी सृजनामा हामीले बढोत्तरी गर्न सकेनौँ। उद्योगहरू कति सञ्चालन भए? उद्योगहरू सञ्चालित होइन कि उद्योगहरू त तपाईँको धेरै कुरा कोभिडको कारणले गर्दाखेरि साना उद्योगहरू एसएमइज भनिन्छ, ती साना उद्योगहरू लगभग सधैँको निम्ति बन्द हुने स्थिति आयो, बन्द पनि भए। संसारभरिको ट्रेन्ड हेर्नुभयो भने बेरोजगारी सङ्ख्या बढेर गएको छ। मैले नेपालको कन्टेक्स्ट त्यही त नेपालकै सन्दर्भमा पनि बेरोजगारी बढेर गएको छ। साना उद्योगहरू बजारबाट चाहिँ सिद्धिए, ती चाहिँ सदाको निम्ति चाहिँ बन्द हुने स्थितिमा गए।
पर्यटन क्षेत्र तपाईँ हेर्नुहुन्छ जसले जति रोजगारी दिएको थियो त्यो भर्खर अलिअलि रिभाइभ गर्दैछ र रोजगारी वृद्धि होइन कि रोजगारी तल झर्यो। अनि अर्को तपाईँलाई म भन्छु, हामीले उद्योगलाई प्रवर्धन गर्ने खालका नीतिहरू ल्याउन सकेनौँ, जसले गर्दा हामीले उद्योगहरूलाई प्रवर्धन गर्न सकेनौँ, जुन कारणले गर्दा त्यहाँ पनि रोजगारी सिर्जना गर्न सकिएन। र विगतका सरकारको जुन प्रयासहरू थियो ती प्रयासहरू कोभिडले गर्दाखेरि असफल भए र यो कोभिडको असर अहिले पनि छ। तर कोभिडबाट हामी मुक्त हुँदैछौँ। मुक्त हुँदै गर्दाखेरि अब हामीले राजस्वको क्षेत्रमा के गर्ने, अनि विगतको म अलिकति अप्ठ्यारो पनि बताउँ, हामी पहिलो चाहिँ नि सङ्घीय सरकारको अवस्था थियो, ऐन कानुनहरूको अभाव थियो। सङ्घीयता त पहिलो सरकारको त पहिलो अनुभव हो नि। त्यसैले गर्दाखेरि स्थानीय तह थियो, प्रदेश तह थियो, जसका कुनै काम केही नीति नियमहरू केही पनि थिएनन्। अनि त्यसपछि एउटा ठुलो भोलममा के थियो भन्दाखेरि पुराना हाम्रा विरासतमा प्राप्त भएका साना साना आयोजनाहरू पनि थिए, दायित्वहरू सिर्जना भइसकेका थियो। ती दायित्वहरू फुलफिल गर्नको निम्ति त्यो जिम्मा लगाउनु पर्ने थियो स्थानीय तहलाई, प्रदेश तहलाई। तर प्रदेशले पनि लिन टेरेन, स्थानीयले पनि लिन टेरेन। दायित्व सिर्जना भइसकेको थियो, त्यसको भुक्तानी गर्नुपर्ने दायित्व जसले त्यो दायित्व सिर्जना गर्यो उसैको हुन आयो। त्यसैले गर्दा 2-3 वर्ष त्यसमा अलमल भयो। त्यसपछि कोभिडले गालेर लिएर गयो र कोभिड पछाडि अहिले अर्थतन्त्रमा जुन सुधार हुनुपर्ने हो त्यो दिशातर्फ चाहिँ गएन र हामी आयातमा यसरी बढोत्तरी गऱ्यौँ कि विगतको सरकारले भन्दा यो पटक हामीलाई आवश्यक पर्ने भन्दा पनि आवश्यक नपर्ने वस्तुहरूमा समेत हाम्रो चाहिँ नि व्यापारमा हाम्रो चाहिँ नि फुकुवा भयो। अनि हामी सुपारी पनि ल्याउन थाल्यौँ, घेराउ पनि ल्याउन थाल्यौँ, जे पनि ल्याउन थाल्यौँ। व्यापारमा हाम्रो व्यापार घाटालाई बढाउनको निम्ति जुन कुरा नियन्त्रण गर्न सकिन्थ्यो त्यो नियन्त्रण गर्ने दिशातर्फ भन्दा पनि नियन्त्रण बाहिर गएर हामीले 81 झन्डै 32% को वृद्धि भयो गत वर्ष र अहिले। अब यो परिवेशलाई हेर्दाखेरि म एउटा प्रश्न सोध्न चाहेँ कि सर, तपाईँले पहिलाको 4.5 वर्षको अवधि र अहिलेसम्म आउँदाखेरि अहिलेसम्म तपाईँहरूले चाहिँ कुनै प्रोग्रामहरू चुनावले गर्दा दिन पाइएन, यसभन्दा अगाडि दिनुभएको थियो प्रधानमन्त्री रोजगार कार्यक्रम भनेर धेरै मानिसहरूलाई बाँडियो पनि, गाईले घाँस खाएको गाईको गोबर देखाएर पनि बाँडियो भनेर भनिन्छ। यसमा कतिता सत्यता छ हामी थाहा छैन। तर जुन किसिमले फङ्सनिङ अर्थ समितिको हुनुपर्ने हो नि, वास्तवमा यसको काम चाहिँ के हो मलाई बताइदिनुहोस् त। अर्थ समितिको म तपाईँलाई अलिकति कुरा गरौँ, यो उठाइहाल्नु हो। संसदको काम चाहिँ प्रभावकारी भयो भने समितिहरू प्रभावकारी हुन्छन्। यसको प्रभावकारी बनाउने मूल नेता भनेको संसदको नेता भनेको सभामुख। सभामुख यो तपाईँलाई थाहा छँदैछ, संसारको नियम कानुन के अरे शक्ति पृथकीकरणको सिद्धान्त, व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका, त्यो तीनटा आफ्नो ठाउँमा बलियो अङ्गहरू हुन्। व्यवस्थापिकालाई बलियो बनाउने भनेको त्यसको मूल नेतृत्वले हो। मूल नेतृत्व सबल भएर गयो भने त्यसका समितिहरू सबल हुन्छन् अनि त्यसले सरकारलाई ठिक ढङ्गले चाहिँ दिशा प्रदान गर्न सक्छ। म नियन्त्रण भन्दिनँ, सरकारले राम्रो काम गरेछ भने संसदले सहयोग गर्नुपर्छ, सहयोग गर्छ। नराम्रो काम गर्यो भने नियन्त्रण गर्नुपर्छ, गर्छ। तर त्यसको निम्ति त्यो किसिमको वातावरण संसदमा हुनुपर्छ। त्यो वातावरण तपाईँले देख्नुहुन्न। एउटा विज्ञ पनि राख्न सक्ने हैसियत अहिलेसम्म हाम्रो संसदले प्राप्त गरेका छैन। तपाईँ बिना विज्ञ सरकारले गरेका कामहरू कुनै आयोजना भन्नुहोस्, त्यो आयोजनामा सरकारकै विज्ञ लिएर गएर तपाईँले के प्राप्त गर्नुहुन्छ? संसदको आफ्नो विज्ञता हुनु पर्दैन, आफ्ना विज्ञ राख्न सक्ने हैसियत हुनु पर्दैन, आफ्नो बजेट आफैले तय गर्नु पर्दैन संसदले। हो, आर्थिक अवस्थालाई हेरेर संसदले उरोलधुरोल गर्दैन, गर्नु पनि हुँदैन। तर सरकार निर्माण गर्ने थलो हो त्यो, सरकारलाई नियन्त्रण गर्ने थलो हो त्यो, सरकारलाई असल कामको निम्ति प्रेरित गर्ने थलो हो त्यो। अर्थतन्त्रलाई नियन्त्रण गर्ने थलो पनि हो समिति, जसको तपाईँ सभापति हुनुहुन्छ। म त्यही प्रश्न गर्दैछु। त्यसैले त्यो नियन्त्रण गर्नको निम्ति पहिला त संसद प्रभावकारी हुनु पर्यो, संसदको नेतृत्व प्रभावकारी हुनु पर्यो, समितिहरूलाई त्यस ढङ्गको चाहिँ नि परिचालन गर्ने नीति योजना हुनु पर्यो र त्यो काम भयो भने बल्ल समितिहरूको फङ्सन अगाडि जान्छ। म अर्को पनि तपाईँलाई बताउँछु केही सैद्धान्तिक प्रश्नहरू।
हामी कहाँ के छ भन्दाखेरि समिति संसद प्रभावकारी नहुनुको पछाडि केही कारणहरू छन्, रिजनहरू छन्। हामी प्रत्येक सांसदहरू मन्त्री हुनको निम्ति योग्य हुन्छौँ। संसारमा यो व्यवस्था छैन कतिपय देशमा यही व्यवस्था छ। कतिपय देशमा चाहिँ मन्त्री सांसद भएको मान्छे मन्त्री हुँदैन, ऊ केवल सांसद मात्रै हुन्छ, नीति निर्माण मात्रै गर्छ। त्यसैले हामी कहाँ विगतदेखि नै चल्दै आएको प्रणालीको बारेमा संविधान सभामा कुरा उठ्यो, तर त्यो उठ्दै पनि हामी चाहिँ नि बेलायती मोडलको ठाउँमा गयौँ र अहिले पनि हाम्रो चाहिँ ध्यान कहाँ हुन्छ भन्दाखेरि म सभापति भए पनि मन्त्री हुन पाएदेखि चाहिँ बडा राम्रो हुन्थ्यो भन्ने ध्यान हुन्छ। त्यो मानसिकताले संसद कति प्रभावकारी होला, सांसदहरू कति प्रभावकारी ढङ्गले संसदलाई बलियो बनाउन लाग्लान्, यो कुरा चाहिँ अर्को पक्ष हो। म यस विषयमा जान चाहन्न। म अहिले यति मात्रै भन्छु कि संसदले निर्वाह गर्नुपर्ने भूमिका हाम्रो मूल नेतृत्वले संसदीय समितिहरू मार्फत गर्नुपर्छ र हामी त सभामुखको बिहाफमा गर्ने हो काम। हामी बलियो हुँदाखेरि उहाँ बलियो हुने हो। तपाईहरुको जिम्मेवारी के हो भन्नुस् त? तपाईहरुको खास जिम्मेवारी के हो? हाम्रो जिम्मेवारी अर्थ मन्त्रालय, राष्ट्रिय योजना आयोग, लगानी बोर्ड, राष्ट्र बैंक, अनि त्यसपछि आयोगको सन्दर्भमा प्राकृतिक स्रोत तथा वित्त आयोग चाहिँ नि हाम्रो कार्यक्षेत्रभित्र पर्छ। तपाईहरुको हो कार्यक्षेत्रभित्र पर्छ। यी निकायहरूलाई यिनीहरूले गर्ने काम कारबाहीलाई प्रभावकारी बनाउनको निम्ति हामीले हेर्ने हो अर्थ मन्त्रालयले के काम गरिरहेको छ, देशको समग्र अर्थतन्त्रको बारेमा उसको दिशा कतातिर जाँदैछ र के गर्नुपर्छ त्यो सुझाव दिने एउटा हो। आवश्यक पर्दा निर्देशन पनि दिने हो। राष्ट्रिय योजना आयोगले समग्र राष्ट्रिय हाम्रा चाहिँ नि अन्तर्राष्ट्रिय केही दायित्वहरू छन्, ती दायित्व पुरा गर्नको निम्ति के योजना बनाइरहेको छ, के लक्ष्य निर्धारण गरिराखेको छ, त्यो समग्र योजनालाई चाहिँ नि हामी कसरी अगाडि बढाउँदैछौँ, तीन तहको हाम्रो चाहिँ तीन टायरको चाहिँ सरकारहरू छन्, ती सरकारहरूले के काम गर्ने भनेर उसले कसरी परिभाषित गरिराखेको छ र ती आयोजनाहरू बैंकिङ प्रणालीमा चाहिँ उसले ती आयोजनाहरूलाई कसरी अगाडि बढाउँदैछ, त बिना तयारी चाहिँ नि आयोजनाहरू छनौट हुन्छन् कि तयारी सहितका हुन्छन्, यी समग्र कुराहरू पनि राष्ट्रिय योजना आयोग अन्तर्गत हेर्छौँ र समग्रमा मौद्रिक नीति कसरी चाहिँ नि अगाडि बढाइराखेको छ र त्यसले समग्र अर्थतन्त्रलाई कता लिएर जान्छ राष्ट्र बैंकका नीतिहरूले भन्ने कुरा पनि यसले हेर्छ र सँगसँगै अन्तर्राष्ट्रिय र राष्ट्रिय लगानीहरूलाई प्रवर्धन गर्नको निम्ति लगानी बोर्डले एफटीआई ल्याउनको निम्ति उसले के भूमिका खेलिरहेको छ भन्ने कुरा चाहिँ नि लगानी बोर्डले के गरिरहेको छ भन्ने पनि समितिले हेर्छ। यी कुराहरू चाहिँ अनि प्राकृतिक स्रोत तथा वित्त आयोगको सन्दर्भमा उसले समग्र तीन तहको सरकारलाई राजस्व बाँडफाँड गर्दाखेरि प्रभावकारी ढङ्गले कसरी गरिराखेका छ र के सूत्रहरू निर्माण गरिराखेका छ, के आधारमा हाम्रो चाहिँ नि विभिन्न चाहिँ नि सन्तुलित विकासको सन्दर्भमा के चाहिँ नि सूचकहरू निर्माण गरेर हाम्रो राजस्व बाँडफाँड गर्ने ठाउँमा पुगेको छ र त्यसलाई के सुधार गर्नुपर्छ। अब यो वर्ष चाहिँ नि त्यो पुनरावलोकन गर्ने वर्ष पनि हो। हामी 70 के सङ्घमा जान्थ्यौँ अनि 15 चाहिँ प्रदेश र स्थानीय तहमा जान्थ्यो। यो नै ठिक हो कि यसलाई पुनरावलोकन गर्नुपर्छ भन्ने विषयमा पनि यो समितिले हेर्छ। ओके, समग्रतामा हेर्दाखेरि देशको अर्थतन्त्र कता डोर्याउने भन्ने बाटो तपाईहरुले निर्देशन, सुपरिवीक्षण, अवलोकन सबै गर्ने जिम्मा तपाईहरुको हो, हैन? अब मलाई बताइदिनुस्, नीति तथा कार्यक्रम सार्वजनिक हुँदै गर्दा तपाईले भन्नुभयो देशमा अहिले आर्थिक अवस्था डामाडोल छ भनिन्छ। यो आर्थिक अवस्था 2-4 महिनामै आएको डामाडोलको अवस्था हो? म 2-4 महिनामै आएको त भन्दिनँ, तर मान्छेहरूले भन्ने गरेको विगतको सरकारको निरन्तरता हो भन्ने पक्षमा चाहिँ म छैन। किन छैन भन्नुहुन्छ भने विगतको सरकारले समग्र परिसूचकहरू, आर्थिक परिसूचकहरू कुन ठाउँमा छोडेको थियो? 14 महिनालाई पुग्ने वैदेशिक चाहिँ नि मुद्राको सञ्चिति अनि यो सरकारले घटाएको होइन। वैदेशिक व्यापार अनावश्यक ढङ्गले व्यापारलाई चाहिँ बढाएर घाटा बनाएको होइन। यो त विगतको सरकारको गल्ती होइन नि। त्यसैले यो विगतको सरकार हो। म एउटा कुरा भन्छु, कोभिड विगतकै सरकारमा सुरु भएको थियो, त्यसले हाम्रा साना तथा घरेलु उद्योगहरूलाई नराम्रो गरी प्रभावित बनायो। पर्यटन क्षेत्र निकै नराम्रो गरी प्रभावित बन्यो, तर पनि रेमिटेन्स त त्यसबेला बढेको थियो, मान्छे जाने दर घटेको थियो, बढेको थियो। यो सरकारले किन बढाउन सकेन? आफू मान्छेले भन्छन् नि बुढापाकाहरूले घाँटी हिँडेर हाड निल्नुपर्छ भनेर, नत्र पनि अड्किन्छ भनेर। हो, यो यसमा म कति सत्य छु मलाई बताइदिनु होला। विगतको सरकारले जुन किसिमको
सपना र जुन किसिमको आर्थिक क्रियाकलाप गर्यो, विभिन्न रोजगारी सृजना गर्छु भनेर विभिन्न शीर्षकमा विभिन्न ठाउँमा पैसा पनि बाँडियो भनिएको छ। अनि त्यसलाई कतिको पाच्य हुन्छ? विभिन्न ठाउँमा टावरहरू जुन उत्पादनशील छैन, त्यस्ता कुराहरूमा लगानी गर्दाखेरि देशको अर्थतन्त्र बिस्तारै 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 खस्किँदै गयो। मैले यसभन्दा अगाडिको सरकारको कुरा मात्रै होइन, त्योभन्दा अगाडिको सरकारले गरेका कामले पनि अहिलेको अवस्थामा आउँदाखेरि देशको अर्थतन्त्र डामाडोल भयो भन्दाखेरि उपयुक्त हुन्छ कि हुँदैन? त्यो हुँदैन। किन हुँदैन भन्नुहुन्छ भने हामीले कुन चाहिँ टावर, कुन चाहिँ अनावश्यक चिज हामीले बजेट विनियोजन गऱ्यौँ र काम गऱ्यौँ, कुन चाहिँ ठाउँमा वैदेशिक ऋण परिचालन गऱ्यौँ। विगतको सरकारले त्यो कहाँ कहाँ गर्यो? त्यो टावरहरू निर्माण गर्दा म तपाईँलाई एउटा दुईवटा उदाहरण दिउँ। ती टावरहरूले चाहिँ आर्थिक क्रियाकलाप चाहिँ प्रवर्धन गरे भनेदेखि, पर्यटन क्षेत्रलाई प्रवर्धन गरे भनेदेखि त्यो फलदायी हुन्छ कि हुँदैन? एउटा म खालि त्यो उदाहरण। धरहरामा अहिले सञ्चालनमा आएको छैन, सञ्चालनमा आइसकेपछि देशका र अन्तर्राष्ट्रिय जगतका पर्यटकहरू आएर त्यहाँ आर्थिक गतिविधि बढ्यो भनेदेखि त्यो फलदायी हो कि होइन? त्यसलाई चाहिँ नि अब राम्रो गरी अगाडि बढाउने नबढाउने वर्तमान सरकारको सम्बन्धित तहको हुन्छ एउटा। अर्को, हाम्रो देशमा आर्थिक रूपले कमजोर हुनुको पछाडि त हामीले वैदेशिक ऋण परिचालन गर्दाखेरि हामीले उत्पादक क्षेत्र या अनुत्पादक क्षेत्र या पूर्वाधार क्षेत्रमा आर्थिक गतिविधि वृद्धि हुने ठाउँमा लग्यौँ कि अनावश्यक ठाउँमा लगानी गऱ्यौँ भन्ने कुरा चाहिँ प्रमुख कुरा हो। यस, त्यो कुरामा विगत सरकारले कहाँ कहाँ गल्ती गरेर म देख्दिनँ। विगत सरकारले अनावश्यक क्षेत्रमा वैदेशिक ऋण ल्याएर चाहिँ नि देशको अर्थतन्त्रलाई घाटा पर्ने गरी के काम गरे त छैन। त्यसो भए के भएको त सर? एउटा कुरा बताइदिनुहोस् न मलाई। तपाईँ अर्थ समितिको सभापति हुनुहुन्छ। विगतको सरकार आउनुभन्दा अगाडि एउटा नेपाली जनताको टाउकोमा 26,000 को हाराहारीमा ऋण थियो। जब त्यो सरकार आयो, तपाईँले भन्नुभयो बिचमा कोरोना पनि आयो होला, उत्पादनशील क्षेत्रमा लगानी गरेको पनि त्यो फङ्सनिङ हुन पाएन। 50,000 बढी चाहिँ 50,000 भन्दा बढी एउटा नेपालीको टाउकोमा ऋण छ। अब यहाँनिर एउटा प्रश्न गर्न मन लाग्यो, विगतका तथ्याङ्कलाई हेर्ने हो भने जति पनि अनुदान सहयोग ऋणहरू आएका छन् त्यसलाई हिसाब गर्ने हो भने यो देशका प्रत्येक नागरिक करोडपति बन्ने थिए भनेर एउटा तथ्याङ्क सार्वजनिक भएको छ कि यसमा त सत्यता छ नि, होइन? यी तथ्याङ्कहरूमा कसरी खेलिन्छ थाहा छैन मलाई। म त्यति धेरै तथ्याङ्कमा खेल्दिनँ अर्थ समितिको सभापति नै भए पनि। तर म एउटा दुईवटा कुरा तपाईँलाई स्मरण गराउन चाहन्छु। हाम्रो जिडिपीको कति % लोन छ? मलाई लाग्छ 40 को हाराहारीमा छ। सबभन्दा विकसित मुलुक अमेरिका हो, उसको कति प्रतिशत छ? 50 एबभ छ। 50 कहाँ, 100 एबभ होला। अनि जापानको 200 एबभ छ। त्यसैले त्यो हिसाब गर्न हुँदैन। मेरो कुरा गर्नुहुन्छ भने ती ऋण र अनुदानहरू दुईटा कुरा विचार गर्नुपर्छ। ती ऋण र अनुदानहरू हामीले तिर्न थालेपछि हामी टाट पल्टने दिशामा जान्छौँ कि श्रीलङ्का दिशामा जान्छौँ कि जादैनौँ? हाम्रो क्षमता बन्छ कि बन्दैन? हामी पूर्वाधारको निर्माण त गर्छौँ, तर त्यसले पैसा कति कमाउँछ? हाम्रो तिर्न सक्ने हैसियत गुमेर जान्छ कि बढेर जान्छ? यो कुरालाई विचार गरेर हामीले ऋण खानुपर्छ। एक, घाँटी हेरेर हाल्ने पर्छ। दोस्रो, आन्तरिक ऋण जति लिए पनि हुन्छ, तर हाम्रो देशको लगानी गर्नको निम्ति पैसा चाहिँ तपाईँले राख्दै नराखिकन निजी क्षेत्रलाई शून्य बनाएर परिचालन गर्न पाउनुहुन्न, गर्नु हुँदैन। त्यसैले ब्यालेन्समा गर्ने हो भने तपाईँले ऋण लिएर अनुत्पादक क्षेत्रमा तपाईँ जानुभयो भने चाहिँ त्यो चरम घाटा हो। त्यसले देशलाई अरू सङ्कटतिर लिएर जान्छ। पञ्चायती कालमा झन्डै 60 को हाराहारीमा थियो जिडिपीको चाहिँ नि प्रतिशत ऋण, त्यो घटेर 40 मा छ। अहिले त्यो घटेर 40 होइन 30 सम्म 32 मा आइपुगेको थियो विगतको सरकारमा हुँदा। अहिले त्यो बढेर 40 भन्दा माथि पुगेको छ। म यो माथि जाने कुरामा म त्यति चिन्ता गर्दिनँ। यो 50-60 पुर्याए पनि हुन्छ। तर मुख्य कुरा त्यो लगानीले हाम्रो राष्ट्रिय चाहिँ नि आयमा जिडिपीमा योगदान कति गर्छ, रोजगारी वृद्धिमा कति योगदान पुर्याउँछ।
अर्थतन्त्रको चलायमानतामा त्यसको योगदान कति हुन्छ, आर्थिक स्थायित्वमा त्यसले कति योगदान पुर्याउँछ। मुख्य कुरा चाहिँ हेर्नुपर्ने कुरा यो भ्रष्टाचार हुन्छ, आत्मनिर्भर दिशातर्फ होइन, हामी परनिर्भर दिशातिर जान्छौँ। प्रत्येक व्यक्ति चाहिँ नि आफ्नो उत्पादन भएन अर्काको उत्पादनमा रमाउन थाल्छ, उपभोक्तावादी मात्रै बनेर बस्छ, उत्पादनकर्ता आफू हुँदै होइन भनेदेखि चाहिँ अर्थतन्त्रमा समस्याहरू आउँछन्। अहिले तपाईँ हेर्नुहोस्, झन्नै झन्नै हामी यो वर्ष 17 खरब जतिको चाहिँ नि व्यापार गर्दैछ। हामी $1 निर्यात गर्दा झन्नै झन्नै $13 आयात गर्दैछ। अनुपात कस्तो भयो? हामी कहाँ जान्छ? एउटा। दोस्रो, रेमिटेन्समा र भन्सारमा आधारित भएर हामी चल्दैछ। भन्सारबाट राजस्व आउने अनि रेमिटेन्सबाट व्यापार गर्ने, यस्तो ठाउँमा छ। हाम्रो रेमिटेन्सबाट आएको पैसा बचत 10 रुपियाँ पनि हुँदैन, 100 रुपियाँ आउँदा 90 रुपियाँभन्दा बढी चाहिँ हामी उपभोगमा खर्च गरिरहेका छौँ। अनि यो तरिकाबाट अर्थतन्त्रलाई नयाँ ढङ्गले, नयाँ उचाइका साथ नयाँ ढङ्गले हामीले फेर्न सकेनौँ भने हामी जाने कहाँ हो? पुग्ने श्रीलङ्कै होला। त्यो कुरामा नीति तथा कार्यक्रमले पनि सम्बोधन गर्नु पर्ला। अनि सबभन्दा ठुलो कुरा त बजेटले सम्बोधन गर्नुपर्छ नि। भनेपछि अब नीति तथा कार्यक्रम आज सार्वजनिक हुँदैछ, बजेट 15 गते सार्वजनिक हुँदैछ। तपाईहरुको जिम्मेवारी भनेको अर्थ, समग्र देशको अर्थव्यवस्था चलायमान कसरी गर्ने, रोजगारी कसरी सिर्जना गर्ने, लगानी कुन ठाउँमा कसरी लगानी गर्ने, कुन उत्पादन क्षेत्रमा लगानी गर्दा बेस्ट हुन्छ, यी सबै कुरा त तपाईहरुको जिम्मेवारीमा छ नि। हो, हाम्रो मुख्य जिम्मेवारी सरकारको, तर हामीले वाचडगको रूपमा सरकारलाई दिनुपर्ने सुझाव अनि त्यसपछि दिनुपर्ने निर्देशन, त्यो चाहिँ हाम्रो पनि भूमिका हो। हामीलाई जनताले निर्वाचित गरेर पठाएर जुन जिम्मेवारी प्रदान गरेका छन् त्यो जिम्मेवारी हामीले पुरा गर्नुपर्छ। अब हामी यो पटक ठ्याक्क निर्वाचनको मुखमा छौँ। म सुन्दैछु सरकार लोकप्रिय कार्यक्रमहरू ल्याउन खोज्दैछ। अर्थतन्त्रको यो अवस्था र लोकप्रिय कार्यक्रमको बीचमा कति तालमेल गर्छ? यसले आर्थिक स्थायित्वलाई कति योगदान पुर्याउँछ? हाम्रो व्यापार घाटालाई कम गर्नको निम्ति यो सरकारले ल्याउने बजेटले के योगदान हो? तपाईहरु वाचडगको रूपमा रहेको समिति अर्थ मन्त्रालयले बजेट ल्याउँदैछ, नीति तथा कार्यक्रम ल्याउँदैछ, तपाईहरु त्यसमा सक्रिय हुन पाउनु भएन भनेपछि यो सरकारको पनि एउटा दोष छ यसमा। हामीसँग भन्दा बढ्ता आफ्ना चाहिँ नि मन परेका मित्रहरूसँग चाहिँ बढ्दा सुझाव ल्याउने कुरामा ऊ केन्द्रित छ। अर्थात् नेपालको समग्र समितिको सभापति हो, त्यही त म भन्दैछु। म त्यही भन्दैछु कि हाम्रो भूमिका सरकारले भने पनि नभने पनि हामी गर्नुपर्छ, हामी गर्छौँ। हामी बजेट आएपछि पनि गर्छौँ, बजेटभन्दा अगाडि पनि गर्छौँ। आज पनि मिटिङ छ, मैले बताइहालेँ। विगतमा पनि हामीले मिटिङहरू गरिरहेका छौँ। सरकारले हामीले दिएका सुझावहरूको सन्दर्भमा तपाईँलाई एउटा दुईटा स्मरण गराउँछु। हामीले भन्यौँ के भने, पहिलो वर्ष नै बजेटको पहिलो वर्ष त हाम्रो समिति फङ्सनिङमा थिएन। दोस्रो वर्ष हामीले के भन्यौँ भन्दाखेरि, तिम्रो 3 चरणमा गर बजेटको पुँजीगत खर्चको प्रगति। पहिलो वर्ष तिमी 40 गर, पहिलो 4 महिनामा 40% खर्च गर, अनि त्यसपछि होइन 30% गर, 30% गर, अनि त्यसपछि चाहिँ नि 30% गरेपछि साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, यो 4 महिनामा त्यति गर। 30 पछाडि तिमी 60 गर, जेठसम्म 60 गर्नुपर्छ। अनि अन्तिममा असारमा चाहिँ जम्मा 10 मात्रै गर, त्यसपछि मात्रै हुन्छ। त्यो तरिकाले तिमीले सम्पूर्ण कुरा गर्नुपर्छ भन्यौँ। तर आजसम्म भइरहेको तपाईँ के देख्नुहुन्छ भने, अन्तिममा तपाईँको 50-60 पनि पुगेको छ, 40-50 पनि पुगेको छ असारमा भुक्तानी। नत्र भनेदेखि चाहिँ आजसम्म पनि त्यो रोग छ। र आज तपाईँ खोलेर हेर्नुहोस्, महालेखा नियन्त्रकको कार्यालयको वस्तुता लेखा नियन्त्रण महालेखाको हेर्नुभयो भने तपाईँले के देख्नु, महालेखा नियन्त्रक कार्यालयको चाहिँ नि वेबसाइटमा गएर हेर्नुभयो भने 32% पुगेको छैन पुँजीगत खर्च। झन्नै तपाईँको 32% पुगेको छैन भने 68% अहिले पनि खर्च भएर बसेको छैन। त्यो खर्च कहिले हुन्छ? असारमा भुक्तानी। विभिन्न धेरै कुरा छन्, म अहिले यहाँ त्यति धेरै नखोतौँ। बताउनुहोस् न, अघिल्लो वर्षको बजेटै खर्च हुन सकेको छैन तपाईँले भने जस्तो, छैन होइन?
अहिलेको नीति तथा कार्यक्रमको कार्यान्वयनको पाटो त्यसो भए त चुनौती छ त? मजाले चुनौती छ। अहिले पनि झन्डै झन्डै 4.25 खरब तिनै तहको सरकारमा कुरा गर्दा झन्डै झन्डै 4.25 खरब पैसा खर्च नभएर बसिया छ। बजारमा तरलताको अभाव छ। त्यसको रिजन तपाईँहरूले के देख्नु भएको छ? रिजन हामी योजनाबद्ध क्रियाकलाप गर्दैनौँ। मलाई के मन लाग्छ त्यही योजना छान्छौँ। अनि योजना छान्छौँ, ऐन कस्तो बनाउँछौँ? ऐन बनाउँछौँ तपाईँको 6 वर्ष लाग्यो। एउटा योजना कम्प्लिट गर्नको निम्ति त्यो योजनालाई ठ्याक्क कम्प्लिट एउटा इस्टिमेटेड उसमा पुर्याउनको निम्ति चाहिँ सुचारू गर्नको निम्ति अब चाहिँ गो अहेड भनेर भन्न सक्ने अवस्थामा एउटा योजना पुर्याउनको निम्ति 6 वर्ष लाग्छ। हाम्रा त्यस्ता कानुनहरू छन्। EIA, IEA जस्ता चिजहरू 6 महिना 7 महिनामा हुँदैनन्, वर्ष दिनमा पनि हुँदैन। यसपालि बजेट राखेर यसैपालि सक्ने ठाउँमा अनि हामी कोही गर्छौँ, जग्गा प्राप्ति गर्दैनौँ। त्यसका सम्पूर्ण चाहिँ नि लम्बिँदै जान्छ। लम्बिँदै जाने मात्रै होइन, अर्को वर्ष त त्यो त जिरो हुन्छ। त्यहाँ कामै गर्न सक्ने वातावरण हुँदैन। न जग्गा प्राप्ति भएको छ, न EIA, IEA को कुरा भएको छ। अनि त्यसपछि त्यो स्वाट राखेर परियो। अनि चैतमा गएर अन्त ट्रान्सफर गर्छौँ त्यो योजना पैसा। अनि चैतमा ट्रान्सफर गर्दा के हुन्छ? यस्ता धेरै कुरा छन् जुन मैले अघि नै भने राष्ट्रिय योजना आयोगले कम्प्लिट आयोजनाहरू सम्पूर्ण पुरा गरेर आफ्नो बैंकिङ प्रणालीमा राख्नु पर्यो र उसले ल मेरो चाहिँ यो चाहिँ कम्प्लिट आयोजना हो, यो गर्नु पर्यो भनेर जाँदा न अनि पुँजीगत खर्च पनि सरार जान्छ। अनि हामी के गर्छौँ? 20 वर्षदेखि 25 वर्षदेखि आयोजनाहरू छन् जसलाई हामी राष्ट्रिय गौरवका आयोजना भन्यौँ, रूपान्तरणकारी आयोजना भन्यौँ। तर ती आयोजनामा चाहिँ हामी एकदमै थोरै पैसा विनियोजन गर्छौँ। ती आयोजनाहरूतर्फ होइन, मेरो निर्वाचन क्षेत्रमा के गर्ने हो भन्ने कुरा नेताहरूको मनमा हुन्छ, मन्त्रीहरूको मनमा हुन्छ। स्वार्थ केन्द्रित भयो, राष्ट्र केन्द्रित हो भयो। ओके, अब त्यसो भए मलाई बताइदिनुहोस्। हामी अहिले नीति तथा कार्यक्रमको कुरा गर्दै गर्दा अर्थ समितिको सभापतिसँग कुरा गर्दै गर्दाखेरि पछिल्लो समयमा लगभग यो 11 महिनाको अवधिमा पेट्रोलियम पदार्थको भाउ अचाक्ली बढ्यो र त्यसले बजारमा उपभोक्ता महँगीको मारमा पनि परेको प्रत्यक्ष रूपमा देख्न सकिन्छ। अब यो परिस्थितिलाई न्यूनीकरण गर्न प्लस आर्थिक अवस्था पनि डामाडोल छ, हामी श्रीलङ्काको बाटोतर्फ जाँदैछौँ भनेर भन्छौँ। यो सबै समष्टिगत हेर्दाखेरि तपाईँहरूको अब्जर्भेसन जुन तपाईँहरूले माथिबाट हेरिराख्नु भएको छ अर्थ समितिबाट, यसको प्रमुख कारण बाह्य कारण छ अथवा विश्व परिस्थिति नै त्यस्तो छ अथवा यो जानेर पनि नजानेको अवस्था हो, राज्यले जनताप्रति गर्न नसकेको काम हो अथवा ऊ बाध्यतामा छ? के हो परिस्थिति, के हो बताउनुहोस् त। यो चाहिँ अब यसलाई जस्ताको तस्तै भन्नुपर्छ। यसमा मैले आफ्नो स्वार्थ राखेर अथवा दलीय स्वार्थको आधारमा बोल्नु हुँदैन। यसमा 2-3टा कारणहरू देख्छु। एउटा त हामीलाई अन्तर्राष्ट्रिय दबाव छ मूल्य वृद्धिको। त्यो हामीले यहाँ अब पेट्रोलियम पदार्थ हामी कहाँ उत्पादन हुँदैन, बाहिरबाटै ल्याउनुपर्छ। तर पनि इन्डियाको भन्दा हामी सस्तोमा बेचिरहेका छौँ। सस्तो छ, तपाईँ इन्डियाको प्राइस लिस्ट हेर्नुहोस् र नेपालको हेर्नुहोस्, हामी सस्तोमा बेचिरहेका छौँ। अब यसलाई तर पनि करहरू चाहिँ हामी प्रशस्त लिएका छौँ। पेट्रोलियम पदार्थमा विभिन्न शीर्षकमा हामी करहरू लिएका छौँ। त्यो करहरू अब यसले के गर्यो भन्दाखेरि नेपालको महँगीलाई चेन इफेक्ट गर्ने भयो। यो मूल्य वृद्धिले, पेट्रोलियम प्रडक्टको मूल्य वृद्धिले चेन इफेक्ट हुने भयो र हरेक चिजको मूल्य वृद्धि, हरेक सबै चिजको मूल्य वृद्धिले नेपाली जनताले सहन गर्न सक्ने भन्दा बाहिर जाने स्थिति बन्ने भयो। यसमा सरकारले 2टा काम गर्न सक्छ। एउटा त ती करहरूमा अब छुट दिएर गर्न पर्यो एक, त्यसको निम्ति तपाईँ फेरि यो चाहिँ जम्मै बगेर जम्मै उतै जाने, बोर्डर पारी जाने स्थिति बन्छ। त्यसको निम्ति बोर्डर सेक्युरिटीको अहम सवाल छ। यस बेलामा बोर्डर सेक्युरिटीलाई ध्यान दिनुपर्छ एक। दोस्रो कुरा, हामीले कुरा त गऱ्यौँ, उत्पादन पनि बढाएका छौँ, पर पर्याप्त छैन। विद्युतलाई हामीले बढाएर अब एलपी ग्यासलाई पनि अब त्यसको बिजुलीले गर्नु पर्यो, प्रतिस्थापन गर्नु पर्यो। गाडीहरूमा पनि कमसेकम हामी सक्छौँ नि। ठुल्ठुला भारी लोड ट्रकहरू हामी अहिले तत्काल
चाहिँ नि विद्युतीय गाडीबाट ओसार पसार गर्न नसकिएला, तर साना गाडीहरू त तपाईँको चाहिँ नि 80% चाहिँ नि प्रतिस्थापन गर्न सक्छौँ नि। तेलको ठाउँमा बिजुलीले प्रतिस्थापन गर्न सक्छौँ नि। अब ती जम्मै बन्द गरे भइहाल्यो। बन्द गर्दा हाम्रो व्यापार घाटा पनि निकै सुधार हुन्छ। गाडीहरूको जम्मै बिजुलीबाट चल्ने र अनि खाना पकाउने पनि दाउरा र ग्यासलाई विस्थापन गर्न पर्यो। अहिले त गाउँ गाउँमा ग्यास जान थाल्यो। हेर्नुहोस्, दाउरा छ, दाउरा बाल्दैन। बिजुली गइसक्यो, बिजुलीको प्रयोग हुँदैन। क्वालिटीयुक्त बिजुली त चाहियो। फेरि खाना बसाल्या छ, स्वाट्ट एउटा हुरी चल्ने बित्तिकै स्वाट्ट गयो भने उसले कसरी पकाउँछ। क्वालिटीमा सुधार गर्न पर्यो, उत्पादन वृद्धि गर्न पर्यो। त्यसो गर्ने हो भने हामी कहाँ अझै पनि 10-12 हजार मेगावाट बिजुलीको आवश्यकता पर्छ। तेलको खपतलाई घटाउनको निम्ति, दाउराको खपतलाई घटाउनको निम्ति, कोइलाको खपतलाई घटाउनको निम्ति यो कुरा हामी गर्न सक्छौँ, गर्नुपर्छ। केन्द्रीय सरकारको काम, सङ्घीय सरकारको काम चाहिँ यो हो। यसो नगरिकन अहिले रातारात यो त हुँदैन, तर हामी त्यो दिशातर्फ चाहिँ जानु पर्यो। पेट्रोलियम प्रडक्टलाई कति धेरैले कटौती गर्न सकिन्छ र विद्युतीय चाहिँ नि माध्यमबाट विद्युतको हाम्रो देशमा उत्पादन भएको सो उत्पादन आयातमुखी भन्दा पनि सो उत्पादन आफूसँग भएको उत्पादनलाई उपभोग गर्ने हो गरी त्यो जुन परिस्थिति निर्माण, त्यो त पछिका कुरा भयो सर। तत्कालको कुरा गर्दाखेरि अहिले नीति तथा कार्यक्रम र बजेट सार्वजनिक हुने गरेको अवस्थामा तपाईँको सुझाव? म यसै पालिको कुरा गर्दैछु। यसै पटक पनि बजेटले सम्बोधन गरेर हामी कहाँ बिजुली पर्याप्त नभए पनि हामी बिजुलीको अभावबाट चाहिँ अलिकति मुक्त हुँदैछौँ। मुक्त हुने भएकोले यसै पटक हामी कति लक्ष्य निर्धारण गरौँ। हामी लक्ष्य निर्धारण 80% चाहिँ प्रतिस्थापन गर्न सक्छौँ तेललाई भन्ने हो भने, कोइला र तेललाई 80% प्रतिस्थापन गर्न सक्छौँ। यो वर्ष कति गर्ने? त्यसको निम्ति कहाँ कहाँ रिचार्ज सेन्टरहरू बनाउने, कति हामी चाहिँ विद्युतीय गाडी आयात गर्ने, हाम्रो सडकको क्वालिटीलाई हामी यो वर्ष कति राम्ररी चाहिँ नि मेन्टेन गर्न सक्छौँ। यो कुरा त यसपालिदेखि नै गर्नु पर्यो नि त। यसपालि 10% गरौँ, अर्को साल 20 गरौँला, 25 गरौँला, तर यो साल हामीले लक्ष्य किटान गऱ्यौँ भने त हाम्रो अर्थतन्त्र एउटा दिशा पक्रियो नि। हामीले त्यो कुरा चाहिँ यसपालिको बजेटले सम्बोधन गर्नुपर्छ र हामी यो पेट्रोलियम प्रडक्ट जुन हामी कहाँ उत्पादन हुँदैन, अलि धेरै समयसम्म हुनेवाला पनि छैन, त्यो कुरा चाहिँ विद्युतले नै प्रतिस्थापन गर्नुपर्छ। त्यो विद्युत भनेको हाम्रो जलविद्युत नै हो। जलविद्युतको क्षेत्रमा हामी लगानी वृद्धि पनि गर्न सक्छौँ, एफटिआई ल्याउन पनि सक्छौँ, राष्ट्रिय लगानी पनि वृद्धि गर्न सक्छौँ। हामी कहाँ कम्प्लिट आयोजनाहरू पनि छन् जुन ट्याक्क आजैबाट काम गर्न सकिन्छ, डोजर चलाउन सकिन्छ। बुढी गण्डकी भन्नुहोस्, के बाँकी छ र? मुआब्जाको काम पनि लगभग अलमोस्ट सिद्धिसकेको छ। सुरु गरिहालौँ न। त्यहाँ 1200 मेगावाट बिजुली उत्पादन गर्न सकिन्छ। अब यो समग्र परिस्थितिलाई हेर्दाखेरि अर्को कुरा पनि अहिले नीति तथा कार्यक्रममा एउटा चर्चा छ। पहिला 70 वर्ष पुगेपछि सामाजिक सुरक्षा भत्ता भनेर दिइन्थ्यो। अहिले 65 वर्ष पुगिसकेकालाई सामाजिक सुरक्षा भत्ता दिने भन्ने जुन किसिमको अहिले बाहिर समाचारहरू आइरहेका छन् र सँगसँगै अहिले अर्थतन्त्र यस्तो भएको अवस्थामा कर्मचारीको तलब वृद्धि गर्ने एउटा चाहिँ लोकप्रिय कार्यक्रम आउँदैछ भनेर भनिन्छ। यसप्रति अर्थ समितिको सभापतिको धारणा चाहिँ के छ? यसमा हाम्रो संविधानले भनेको समाजवाद उन्मुख अर्थतन्त्र हो। आजको प्रणालीमा केही समस्याहरू छन्। तपाईले पनि 1 करोड कमाउनुहुन्छ तर वृद्ध भत्ता लिन पाउनुहुन्छ 70 वर्ष पुगेपछि। यो कुरा सच्याउनु पर्यो। तपाईले पाइराख्नु भएको छ, तपाईँ करोडपति हुनुहुन्छ भने त्यो चाहिएन। 65 वर्षमा झार्ने र नझार्ने कुराको म त्यति माने राख्दिनँ। आयु चाहिँ बढ्दैछ अनि वर्ष चाहिँ घटाउनु पर्छ भन्ने कुरामा म त्यति धेरै सहमत नभए पनि त्यो ल्यायो भने
चाहिँ सामाजिक सुरक्षा अन्तर्गत एउटा गरिबले 60 वर्षैमै पाउनुपर्छ भन्छु म। अझ अलि धनीले चाहिँ नि त्यो पाउनु हुँदैन। त्यसबाट कति बचत गर्न सकिन्छ त्यो चाहिँ हाम्रो प्रणालीगत सुधारबाट देख्न सकिन्छ। किन भन्दाखेरि राष्ट्रिय परिचय पत्रको व्यवस्था छ, अनि त्यो परिचय पत्रले चाहिँ नि प्रत्येक व्यक्ति कस्तो हो भनेर नगरेसम्म चाहिँ नि सरकारले चिन्दैन। चिन्ने एउटा प्रणालीको विकास गर्न पर्यो। त्यो चाहिँ नि हाम्रो प्रविधिले त्यो छिटो फास्ट गर्नु पर्यो एउटा। दोस्रो कुरा चाहिँ तपाईँको के गर्नु पर्यो भन्दा सामाजिक सुरक्षाको सन्दर्भमा मात्रै होइन, तलबको सन्दर्भमा अहिले कर्मचारीहरू यो तलबबाट बाँचिरहेका छन्, आजको महँगीलाई ठेक्छन्। एउटा मुख्य सचिव जसले कति 70,000 पनि प्राप्त गर्दैन सायद तलबको रूपमा, त्यो मुख्य सचिव चल्छ होला जिन्दगी? अनि हामी कहाँ छैन पैसा। तर म तपाईँलाई एउटा तथ्याङ्क भन्छु, 2018 को ठ्याक्कै अङ्क त भन्दिनँ म हेर्नै पर्छ। आर्थिक सर्वेक्षण गर्यो तथ्याङ्क विभागले। त्यसले के गर्यो भन्दाखेरि हाम्रो औद्योगिक उत्पादनको कति हो भन्दा 6 खरबको हामी उत्पादन बिक्री गर्छौँ भनेर निकाल्यो 2018 मा। हाम्रो उद्योग मन्त्रालय र उसले अर्थ मन्त्रालयको डाटा चाहिँ जम्मा 2.25 खरबको मात्रै छ। 2 खरबै राख्नुहोस्, 4 खरब कहाँ गयो? अर्थात् हामी कर प्रणालीभित्र समावेश गर्नको निम्ति चाहिँ नि हाम्रो 2 खरब मात्रै आयो। भन्नुभयो कर तिर्ने प्रयोजनको निम्ति चाहिँ कागजातहरू चाहिँ नि 2 खरबका मात्रै बने। तर रियल चाहिँ 6 खरबको छ। 18 को त्यो घट्यो होला बढ्यो होला म अहिले जान्न त्यतातिर, फेरि पनि गर्न सकिन्छ। 4 खरबको कारोबार कहाँ गयो? अनि त्यो 4 खरबलाई हाम्रो चाहिँ नि ट्याक्स प्रणालीमा ल्याउने हो भने तलब बढाउन कुनै समस्या छ र? म देख्दिनँ। हेर्नुहोस्, यदि भ्रष्टाचारबाट चुहावटबाट हाम्रो कर प्रणालीलाई मुक्त गर्ने हो भने आजको 2 गुणा चाहिँ नि कर हामी जम्मा गर्न सक्छौँ डाइरेक्ट ट्याक्सबाट। अनि त्यो त्यतातिर जान पर्यो, डाइरेक्ट ट्याक्स बढाउनु परेन। हामी अहिले भन्सारमा हाम्रो कति प्रतिशत छ उसको योगदान? अनि ती छिमेकी भारतको कति छ त्यो हेर्न परेन? हामीले आन्तरिक आयलाई बढाउनको निम्ति र डाइरेक्ट ट्याक्सलाई बढाउनको निम्ति लागेनौँ भने हाम्रो अर्थतन्त्र डामाडोल दिशातर्फ जान्छ। समस्या त्यहाँनिर तपाईँले देख्नु हो। ओके, अर्को कुरा पनि आएको छ, जस्तै विदेशी लगानी भित्र्याउने भनेर भनिन्छ र त्यो खालको वातावरण छैन भनेर पनि भनिन्छ र स्वदेशी लगानीलाई विदेशमा भित्र्याउने लैजाने कुरा पनि छ र कर छुटको कुरा पनि आएको छ र मूल्य समायोजनको कुरा पनि आएको छ। यसलाई चाहिँ कसरी बुझौँ, के गर्दा बेस्ट हुन्छ? हाम्रो उद्योग मैत्री वातावरण बनाउनको निम्ति तपाईँ कच्चा पदार्थमा, विद्युतमा, ऋणमा तपाईँ सहुलियत दिनुहोस्। कच्चा पदार्थ तपाईँ फ्री छोडिदिनुहोस्। तपाईँ कच्चा पदार्थ जति ल्याए पनि भयो, सरकारले त्यसमा ट्याक्स नलियोस्। तपाईँ उद्योग प्रवर्धन गर्ने नीति लिनुहोस्। तपाईँ भन्सारबाट राजस्व उठाएर राज्य चलाउँछु भन्ने होइन, यहाँ उद्योग धन्दा चलाएर चाहिँ गर्ने भन्नुहोस् न। अनि त्यसपछि राइट ट्र्याक समाउँछ कि अर्थमन्त्रीले नेपालको समग्र अर्थतन्त्रलाई सुधार गर्ने दृष्टिकोण लिनु पर्यो। उहाँको दृष्टिकोण चाहिँ केवल राजस्व मात्रै बढाउने, त्यो कहाँ भन्दाखेरि त्यही उसमा भन्सार बिन्दुमा, त्यसको निम्ति व्यापार चौपट्ट ढङ्गले बढाउनु पर्यो। त्यो तरिकाले हुन्छ र? अर्थमन्त्री त समग्र अर्थतन्त्रको मन्त्री हो, प्रधानमन्त्री भन्दा पछाडिको चाहिँ समग्र अर्थतन्त्रको नेता हो। समग्र अर्थतन्त्र भने राष्ट्रिय अर्थतन्त्र हो। राष्ट्रिय अर्थतन्त्रलाई अगाडि बढाउनको निम्ति यहाँ उद्योग प्रवर्धन गर्नु पर्यो। यहाँ उद्योगमा प्रयोग हुने कच्चा पदार्थहरूलाई तपाईँ सबै सहुलियत दिनुहोस्, बिजुलीमा सहुलियत दिनुहोस्, ऋणमा सहुलियत दिनुहोस्। अनि त्यसपछि त कम्पिटिटिभ हुन्छन् नि उद्योगहरू, जाँगर पनि हुन्छ नि। एउटा एफटिआईको सन्दर्भमा तपाईँ आउनेलाई कार्पेट बिछ्याउनु न, जति पैसा ल्याउँछौ ल्याऊ,
तोक्दिएको छ नि त 5 करोड भनेर। होइन, त्यो 5 करोड भनेर तोकिदिएको छ कि, तर त्यो तोक्न परेन के, जति ल्याउने भए पनि ल्याऊ, तर राइट पैसा हुनु पर्यो, ठिक पैसा हुनु पर्यो, वातावरण तिमीलाई छ भन्न पर्यो नि। त्यो चाहिँ तपाईँ कहाँ यहाँ मैले नै अनुभव गरेका कुरा के हो भन्नुहुन्छ भने बस्यो मान्छे फर्क्यो, यहाँ सकिँदैन लगानी गर्न भनेर। एउटा ड्याङ्गोचे भन्ने एउटा सिमेन्ट उद्योग आएको थियो, उसले सकेन। संसारको धेरै एउटा कुरा के सर, तपाईँले ठ्याक्कै भन्दाखेरि मैले यहीँनिर जोडेँ, एउटा विदेशी 1 करोड 2 करोडको लगानी गर्न भनेर आउँछ देश नेपालमा, तर ऊ तपाईँ बस्यो फर्क्यो भन्नुभयो नि, त्यो झमेला जुन छ नि, त्यो झमेलालाई सरल सहजता बनाउन सक्ने उपाय छैन? छ, गर्नुपर्छ, त्यो सरकारले गर्न पर्यो नि। सरकार भनेको त यसभन्दा अगाडिका सरकारले पनि त लगानी ल्याउँ, लगानी विदेशी लगानी भित्र्याउँ भन्ने, तर प्रोसेसमै मान्छेलाई इरिटेट गराएर पठाइदिने हो, त्यो समस्या छ। विगतको सरकारले पनि ठिक ढङ्गले त्यो समस्या ट्याक्कै समाधान गर्ने गरी काम गर्न भ्याएन, सकेन। होइन, कार्पेट त्यसभन्दा अगाडिको सरकारले पनि सकेन भन्दै आयो। तर हामीले केही नीतिगत केही लगानी बोर्ड स्थापना गर्यौँ। अहिले त्यसमा ठ्याक्कै प्रगति नै छैन म भन्दिनँ, प्रगति छ, तर पनि के छ भन्दाखेरि तपाईँको यहाँ हाम्रा नियम कानुनहरू जुन छन् नि, एउटा मात्रै होइन, त्यसले चेन इफेक्ट गरिरहेछ। हाम्रो वातावरण कानुन, वन कानुन, जग्गा प्राप्ति कानुन, यी कानुनहरूमा सुधार गर्नु आवश्यक छ। पहिचान पनि भएको छ। लगानी मैत्री वातावरणको निम्ति कुन कुन कानुन चाहिँ समस्याग्रस्त छन् हाम्रा, ती कानुनहरूको कसरी सुधार गर्ने, त्यो सुझाव पनि आएको छ। सम्बन्धित क्षेत्रबाट पनि आएको छ, संसदीय समितिहरूबाट पनि आएको छ, सरकारले पहिचान पनि गरेको छ। तपाईँहरूलाई थाहा पनि छ? थाहा पनि, तर त्यो त अब आउनु पर्यो नि, आउनु पर्यो। र हामी ठ्याक्कै गलत बाटोमै छौँ त म भन्दिनँ। विगतको हाम्रो जुन विरासत हो, त्यो विरासतबाट प्राप्त भएका केही समस्याहरू छन्, त्यो ब्युरोक्रेसी संरचनागत समस्या छ। त्यो संरचनागत समस्यालाई परिवर्तन गरेर मात्रै गर्न सकिन्छ। त्यो पहिचान भएको छ। त्यो पहिचान भएपछि आजै ठ्याक्कै हुन्छ त म भन्दिनँ, तर त्यो दिशातर्फ केही प्रगति भएको छ। अब त्यसलाई जुन प्रगतिको रफ्तार जुन छ, त्यो रफ्तारलाई चाहिँ बढाउनु जरुरी छ। अब अहिलेको तपाईँले यी समग्र कुराकानी गर्दा, अन्तिम प्रश्न सर, समय सकियो, बाहिर जान पाइएन, यसैमा केन्द्रित भयो। अर्थ समितिको सभापति तपाईँहरूले आज बल्ल दिँदैछौँ भन्नुभएको छ सुझाव सल्लाह, तर अहिले आम जनताले बुझ्ने गरेर राज्यको लागि तपाईँ अर्थ समितिको सभापतिको नाताले नीति तथा कार्यक्रम सार्वजनिक हुँदै गर्दा यी समग्र परिवेश, यी समग्र समस्यालाई अहिलेको नीति तथा कार्यक्रम र बजेटले कसरी परिमार्जन गर्यो, कसरी सुधार गर्यो भने देशको अर्थतन्त्र सुदृढ हुन्छ र जनता अलिकता राहतको महसुस गर्न सक्ने अवस्थामा पुग्छन्, के देख्नुहुन्छ? म एकदम सर्टमा मात्रै, धेरै टाइम त छैन। हामी आज त्यो सार्वजनिक पनि गर्छौँ, तपाईँले त्यो हेर्न सक्नुहुन्छ। पहिलो कुरा त पूर्वाधार क्षेत्रको विकासमा अब साना मसिना काममा तिमी नहल्छ सङ्घीय सरकार। ठुला आयोजनाहरूलाई पर्याप्त बजेटको व्यवस्था गर, जुन आयोजना पुरा भएर त्यसले प्रतिफल दिन सकोस्, एक नम्बर। दोस्रो नम्बरमा कृषिलाई, अब जुन कृषि छ हामीले गरिरहेको, त्यसलाई व्यावसायिकरण गर्न, बजारीकरण गर्न चाहिँ अब तिमीले जुन पुरानो मोडल छ त्यो मोडल चेन्ज गर। किसानले टक्रक्कै तिमीले जे सुविधा दिन्छौ त्यो सुविधा चाहिँ किसानको ट्वाक्कै खल्तीमा जाने गरी प्रणालीको विकास गर। आजको प्रविधिले त्यो दिन्छ। मैले खेती गरिराखेका छु अथवा पशुपालन गरिराखेका छु, छोटो हो, त्यसैले त्यो ठ्याक्कै किसानले पाउने गरी गर। उद्योगीहरूलाई तिमीले जम्मै सुविधा देऊ, कर चाहिँ ल्याऊ, उसले कमाएपछि त कर त लिनु पर्यो, तर सुविधा देऊ र उद्योग प्रवर्धन गर, जसले गर्दाखेरि ऊ चाहिँ व्यापार घाटा कम गर्न सक्ने गरी हाम्रा औद्योगिक वातावरण बनाउन्। तेस्रो कुरा भने मैले। चौथो कुरा, एफटिआई तिमीले ल्याऊ, छिटोभन्दा छिटो चाहिँ नि उसलाई सुविधाजनक ढङ्गले त्यो एफटिआईको कार्यान्वयन गर्ने दिशातर्फ झन्झटिलो बाटो हटाइदेऊ होइन। यस्ता आदि इत्यादि हामी सुझाव, धेरै बुँदामा सुझावहरू दिँदैछौँ। ती बुँदाहरू चाहिँ म तपाईँलाई त्यो निर्णय हुने बित्तिकै सार्वजनिक पनि हुन्छ, सबै नेपाली जनताले थाहा पाउँछन् पनि। र हामीले आजको आर्थिक जुन समस्या छ त्यो स्थायित्व र आर्थिक अवस्थालाई, दुरावस्थालाई कम गर्नको निम्ति के गर्नुपर्ने हो त्यो काम चाहिँ गर
भनेर हामी दिँदैछौँ। धेरै धेरै धन्यवाद छ। हस् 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 नमस्कार। उहाँ हुनुहुन्थ्यो अर्थ समितिका सभापति नेकपा एमालेका सांसद कृष्ण प्रसाद दाहाल। हवस् त आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।